अहिले त केपी आतंक, यो ओली आतंक, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतंक छ हामीमाथि। यो के अचम्म भयो यो। प्रचण्डको अब केही मूल्य छैन। हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु साँच्चै गर्दिनी साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट, सहृदयतापूर्वक तपाईहरू विचार, राजनीति, योजना र कार्यक्रम सहित आउनुहोस्। तपाईको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनप्याउला गरे जस्तो अहिले नै भनिदिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ। लिनप्याउला उत्तराधिकारी भनेको त त्यही लिनप्याउले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। अस्ति सूर्यनाथ राण यादवको चाहिँ स्मृति सभामा त एक थरी गएर बडो दिएछन्, साथीहरूले खुसी लागेको छ। एकजनाले मन्त्री भन्दा भने त्यो कतै बनाएको छ होइन, हेप्नी भने जस्तो। उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। यी गणतन्त्र विरोधी, जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चैन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चैन हुँदैन। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे। हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा, त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने, या त लड्न पर्ने। अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टी भित्र पनि र पार्टी बाहिर पनि। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जताकतै टोलटोलमा उनीहरूको आतंक छ, वाइसिएल आतंक छैन, माओवादी आतंक छैन। अहिले त केपी आतंक, यो ओली आतंक, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतंक छ हामीमाथि। यो के अचम्म भयो यो। कमल थापा आतंक, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतंक छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए, हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने। तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन। हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु मलाई त अनौठो लाग्छ। हेर्नुहोस्, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्। मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्। तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन है, अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गर्दिनी साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट, त्यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर, एकचोटि म लडाईँ लड्छु। साथीहरूलाई मेरो त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईहरू विचार, राजनीति, योजना र कार्यक्रम सहित आउनुहोस्।
तपाईको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनप्याउला गरे जस्तो अहिले नै भन्दिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ। लिनप्याउला उत्तराधिकारी भनेको त त्यही लिनप्याउले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। म किन भन्ने, म त्यो भन्दिनँ। राम्रो काम गरेर आउने साथीहरूलाई मैले बाटो छोडिदिन्छु भनिराखेकै छु मैले। त्यसकारण कमरेडहरू, अब एकचोटि हामी जाग्न पर्यो भन्ने हो। हामी यो परिवर्तन हामीले ल्याएको भन्ने कुरा दरोसँग भन्नु पर्यो, दरोसँग भन्नु पर्यो जनतामा। प्रतिक्रियावादी जाली फटाहरू निरङ्कुशतावादीहरू चाहिँ यी प्रतिगमनकारीहरूको सातो जानी गरी भन्नु पर्यो। तर मैले कहिलेकाहीँ केपीसँग मेरो अलि बढी रिस उठ्छ र बढी भन्छु, म आज चाहिँ भन्दिनँ है। तर त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ, हामीले गर्ने हो, लड्ने हो। वाइसिएल र युवा विद्यार्थीहरू मिलेर सबै वडामा, सबै स्कुल कलेजमा, सबै प्रतिष्ठानहरूमा हामीले टिम बनाउने हो, भोलिन्टियरली कमिटीहरू बनाउने हो, जाग्ने हो। हामी हो यो परिवर्तन ल्याएको, खबरदार भन्ने हो, हामीले दरोसँग भन्ने हो। र गुण्डाहरू अस्ति सूर्यनाथ राण यादवको चाहिँ स्मृति सभामा त एक थरी गएर बडो दिएछन्, साथीहरूले खुसी लागेको छ। हिजो एकजनाले मन्त्री भन्दा भने त्यो कतै बनाएको छ होइन, हेप्ने भने जस्तो। उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। किन प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। त्यसो भएर तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने। मान्छेहरूले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जानु पर्यो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब 1 नम्बर जाँदैछ, जान्छ जान्छ जान्छ। त्यसकारण छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चयन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चयन हुँदैन। हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग साथीहरूलाई हुन सक्ने जति अहिले यो गठबन्धन सरकारबाट गर्न त खोजिया छ। तपाईँहरूले साझा न्यूनतम कार्यक्रम हेर्नुभयो भने त्यसमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि लिएर शहीद परिवार, घाइते अपाङ्ग तिनीहरूलाई राहत दिने बारेमा केही नयाँ नीतिहरू बनेका छन्। तपाईँहरूले हेरिसक्नु भएको छ। हामी त्यहाँ बल गर्दैछौँ। राष्ट्रिय शहीद घोषणा गर्ने बारेमा पनि अहिले छलफल चलिरहेको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको जालजेल गरेर कागजै माइनेटै फालिदिएका छन्। त्यो माइनेट खोज्नु छ, त्यो माइनेट खोज्नु। तपाईँ हामी सबै एक भएर नजाग्ने हो भने त्यो माइनेट नपाइने भयो। राष्ट्रिय शहीद घोषणा गर्नै पर्छ हामीले। कसरी गर्न नमान्ने हुन्छ त? विस्तृत शान्ति सम्झौता छ हामीसँग, त्यसो किन नगर्ने भन्ने कुरा हुन्छ। त्यसकारण अब चाहिँ हामी यो रूपमा जाने। अहिले भर्खरै अब हामी अलिअलि हामी हुन त सिद्धान्तमा हामीले जनवादी केन्द्रीयता भन्छौँ, हाम्रो सङ्गठनात्मक सिद्धान्त, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी भन्छौँ। अहिले त हामीले अलि एक कदम अगाडि बढेर हिजो अस्ति स्थायी समितिको बैठकबाट एउटा व्यक्ति, एउटा मुख्य पद र एउटा कमिटी मात्रै, यो 2 ठाउँमा 3 ठाउँमा एउटै मान्छे बस्ने अन्त्य भनेर निर्णय गरियो।
तपाईहरुलाई ठाउँै नहुने सबै पुरानाले कब्जा गर्ने स्थितिको अन्त्य गरिया छ। अहिले तलैदेखि नयाँ बनाउने सुरु गरिएको छ। त्यसमा तपाईहरुले सहयोग गर्ने भने अझ छिटो गरिन्छ हामी, किनभने अब क्रान्तिकारी ढङ्गले चल्ने। अब धेरै भयो यो सुधार, सबैसँग फटाहरूसँग बसेको छ, हैरान जनतैसँग जाने भने हो, जनतैसँग जाने, शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जाने। त्यही हामी संगठनभित्र पनि प्रतिस्पर्धा गर्न हामी डराउनेवाला चाहिँ होइनौँ। तर कमरेडहरू, अहिले हाम्रो छलफल के चलिरहेको छ त? पार्टीभित्र कसरी चुनाव गर्ने, नेतृत्व छानबिन कसरी गर्ने, सङ्गठन विद्यार्थी सङ्गठनमा कसरी गर्ने, अरू जनसङ्गठनमा कसरी गर्ने, सबैको अब सम्मेलनको लाइन छ, राष्ट्रिय भेलाको लाइन छ, पार्टीकै राष्ट्रिय सम्मेलन हुँदैछ, नेतृत्व चयन कसरी गर्ने भन्ने छ। हामीले एउटा त निर्वाचन प्रणाली, बुर्जुवा निर्वाचन प्रणाली छ, एउटा सर्वहारावादी क्रान्तिकारी मार्क्सवादी निर्वाचन प्रणाली छ। हामी यतापट्टि अलि बिस्तारै जसरी अरू विषयमा विचारमा अलिअलि बिस्तारै बिस्तारै स्खलित, अलिअलि गर्दै गर्दै अवसरवादी हुँदै जाने, पद प्रतिष्ठा व्यक्तिगत स्वार्थ गुट बनाउन रमाइलो लाग्ने, गुटको मान्छेलाई चाहिँ भर्दाखेरि रमाइलो लाग्ने, पार्टी भन्दा गुट आनन्द लाग्ने, यो भनेको त बुर्जुवा प्रवृत्ति, यो बुर्जुवा हुँदैछ हाम्रो पार्टी भन्ने कुराको प्रमाण हो क्या। हाम्रो विद्यार्थी मोर्चामा तपाईहरु दोषी होइन, दोषी हामी हो, मैले भनिसकेँ। झन्डै झन्डै तपाईहरुलाई पनि दुई फ्याक बनाउनेतिर झन्डै झन्डै गइसकेको। तर यो सम्मेलनबाट दुई फ्याक होइन, एकजुट एक ढिक्का भएर निक्लिनुपर्छ हामी। तपाईहरुले त्यसो गर्ने बित्तिकै त्यसको मेसेज चाहिँ सबै जनसङ्गठनमा र पार्टीको आउने राष्ट्रिय सम्मेलनमा नै जानेवाला छ। हामीले के भनेका छौँ भने, एउटा त इभ्यालुएसन मूल्याङ्कन समीक्षा कमिटीले गर्ने, यो साथीले यो बेला राम्रो गर्यो, यो बेला नराम्रो गर्यो, यति राम्रो, यसको प्लस पोइन्ट छ, यसको यति माइनस पोइन्ट छ भन्ने कुराको इभ्यालुएसन पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने एउटा विधि विकास गर्दैछौँ हामीले। विधि विकास गर्नेमा छौँ हामी। बुर्जुवा जस्तो एमाले गर्यो नि, एमालेमा मारामार जुन भयो नेताहरूको हेर्नुभयो भने त्यो बुर्जुवा निर्वाचन प्रणाली अपनाएकै कारणले भएको छ। हेर्नुस्, अब हामी प्रतिस्पर्धालाई पनि माइनस गर्न हुँदैन। आजको जमानामा प्रतिस्पर्धा पनि चाहिन्छ, मूल्याङ्कन पनि चाहिन्छ। जनवादी केन्द्रियताको सिद्धान्तलाई पुरै परित्याग गर्ने कुरा त हुनै सक्दैन। त यसको नयाँ संश्लेषण हामी राष्ट्रिय सम्मेलनसम्म जाँदा नयाँ संश्लेषण गर्दैछौँ। प्राय धेरै जसो भुक्तभोगी नै हुनुहुन्छ। घेरा हाल्ने, सखा पार्ने थियो प्रतिक्रियावादी रणनीति भने, हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1.5 वर्ष यता त्यही लडाईँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखा पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो। त्यो आन्दोलन हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु। एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचेप प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो। अब फेरि लडाईँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईहरुले धेरैले हेर्नुभएको होला। त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ। लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ। अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको। एउटा रुखमुनि उनी बस्या हुन्छन्, पिस्तोल हुन्छ एउटा उनीसँग। अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, माँ यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईहरुले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाईँ गर्ने कि
आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भएर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्क्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नु भएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूको सहयोग समेतबाट हामी फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन।